नमस्कार। किशोर किशोरी लक्षित यौन तथा प्रजनन स्वास्थ्यका विषयमा जानकारी दिने यो हो कार्यक्रम कुरा किशोर किशोरीका। नेपाली समाजमा अहिले पनि यौनका विषयमा खुलेर कुरा गर्न वर्जित छ। पाठ्य सामग्री छन् तर खुलेर पढाउन र पढ्न हिचकिचाउने स्वभाव संस्कारमा बदलिएको छ। त्यसैले त हामीले किशोर किशोरीलाई लक्षित गरी परिवार नियोजन सङ्घको सहयोगमा आइसिआइडीबाट यो कार्यक्रम कुरा किशोर किशोरीका सुरु गरेका हौं। दर्शकवृन्द, समाजमा हुने यौनजन्य अपराध जस्तै बलात्कार, जबरजस्ती करणी, एसिड प्रहार, आत्महत्या, डिप्रेसन जस्ता धेरै समस्याको कारण खोतल्दै जाने हो भनी प्रमुख कारणहरूमध्ये एउटा यौन शिक्षाको अभाव पनि हो। यौन अश्लीलता होइन, बरु मानव जातिका लागि अत्यावश्यक सिकाइ हो भन्ने सोच्न नसक्नु नेपाली समाजको कमजोरी हो। अझ भन्ने हो भने यौनिकता शिक्षा किशोर किशोरीका लागि झनै अपरिहार्य छ। त्यसैले किशोरावस्थादेखि नै बृहत यौनिकता शिक्षाबारे यथेष्ट जानकारी दिने हेतुले यसभित्र समेटिएका मूल 8वटा अवधारणालाई टेलिभिजन कार्यक्रमका 8 एपिसोडमा प्रस्तुत गर्ने जमर्को गरेका हौं। हामी आज तपाईहरूलाई पारिवारिक सामाजिक सम्बन्धसँगै साथी र शिक्षकसँगको सम्बन्धका विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। कोसँग कस्तो, कसरी र कुन हदसम्मको सम्बन्ध राख्ने वा नराख्ने भन्ने विषय नै आजको मूल विषय हो। यही सम्बन्धको विषयमा तपाईलाई थप प्रश्न पार्न एउटा टिभी रिपोर्ट, विज्ञसँग अन्तर्वार्ता, तपाईका सेलिब्रिटीहरूका भनाइसँगै तपाईहरूले सामाजिक सञ्जालमा सोध्नुभएका प्रश्नको जवाफ पनि लिएर आएका छौँ। सुरुमा सम्बन्धका विषयमा एउटा टिभी रिपोर्ट। मानव विकास र यौनिकता सम्बन्धी सर्वाङ्गीण दृष्टिकोण बृहत यौनिकता शिक्षामा पाइन्छ। यौन शिक्षा सम्बन्धी मूल्य, मान्यता, ज्ञान र सिप प्रदान गर्नु नै बृहत यौनिकता शिक्षाको आधारभूत लक्ष्य हो। प्रजनन स्वास्थ्यका क्षेत्रमा विश्वव्यापी रूपमा सक्रिय आइपिपिएफले बृहत यौनिकता शिक्षाको अधिकारमुखी दृष्टिकोणलाई प्रश्न पार्दै भनेको छ, युवाहरूलाई व्यक्तिगत सम्बन्धमा शारीरिक र संवेगात्मक रूपमा आफ्नो यौनिकतालाई निर्धारण गर्न तथा सुखमय बनाउनका लागि उनीहरूमा यौन सम्बन्धी ज्ञान, सिप, अवधारणा र मान्यताको विकास गर्नु हो। किशोरावस्थाको प्रजनन स्वास्थ्य समस्या अन्य अवस्थाको भन्दा फरक हुन्छ। किशोर अवस्थामा शारीरिक तथा मानसिक परिवर्तन तीव्र रूपमा हुने हुँदा किशोर किशोरीमा विभिन्न प्रकारको जिज्ञासा आउने गर्दछ। यति बेला पर्याप्त मात्रामा सही जानकारी भएन भने उनीहरूका जीवनमा धेरै असर पर्न सक्छ। सम्बन्धहरू कोसँग कस्तो र कुन हदसम्मको सम्बन्ध स्थापित गर्ने भन्ने बारेमा किशोर किशोरीमा पर्याप्त जानकारी नभएपछि उनीहरूले निर्णय पनि सही गर्न सक्दैनन्। निर्णय सही नहुँदा यसले अनेक जटिलता निम्त्याउन थाल्नेछ। आफै निर्णय गर्न सक्ने त्यो परिपक्वता नआइसकेका कारण पनि उनीहरूलाई सम्बन्ध नै कस्तो हुन्छ, कसरी स्थापित गर्ने, सम्बन्धमा दरार के कारणले आउँछ, त्यहाँ भित्र आएका समस्यालाई कसरी समाधान गर्न सकिन्छ, समस्या आए कोसँग सल्लाह गर्ने लगायतका विषयमा जानकारी हुनु आवश्यक छ। यो सँगै परिवारको आफूप्रतिको भूमिका अनि आफ्नो परिवारप्रतिको जिम्मेवारी बारे त झन् बुझ्नु अपरिहार्य छ। त्यस्तै मित्रता र माया एउटै हो या फरक हो, सम्बन्धमा दुवै पक्षको सम्मान पनि सँगै जोडिएको हुन्छ। के गरियो भने सम्बन्ध दिगो हुन्छ अनि दिगो सम्बन्ध बनाउने निहुमा कतै हिंसा र दुर्व्यवहार त भोगिरहेको छैन। यी र यस्तै विषय किशोर किशोरीले बुझ्न आवश्यक छ। आजको पहिलो विषय नै सम्बन्ध हो। दर्शकवृन्द, किशोर किशोरी र परिवार
किशोर किशोरी र समाज, किशोर किशोरी र शिक्षक बीचको सम्बन्ध खुल्ला, पारदर्शी र सौहार्द भएमा मात्रै किशोर किशोरीले आफ्ना मनोभावना खुलेर राख्न सक्छन्। त्यसैले सम्बन्धहरू कस्ता र कस्तो, अनि सम्बन्धका जोखिम र फाइदा, त्यसले यौन शिक्षामा पार्ने प्रभाव आदिका विषयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रतिनिधिसँग सहकर्मी शिव अधिकारीले तपाईका चासो मेटाउने प्रयास गर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? सन्चै छ। डाक्टर साहब, यो सम्बन्ध बृहत यौनिकता शिक्षाभित्रको पहिलो अवधारणाका रूपमा जुन सम्बन्धहरू भनेर व्याख्या गर्नुभएको छ तपाईँहरूले, यो किशोर किशोरीले सम्बन्धहरूमा कहाँनिर त्यो बुझ्नुपर्ने कुराहरू चाहिँ कहाँनिर हो? खास गरी सम्बन्धको कुरा गर्दा सम्बन्ध हाम्रो परिवारबाट सुरु हुन्छ। अब हामीलाई परिवार भनेको चाहिँ एउटै घरमा बस्ने रक्त सम्बन्धका अथवा वैवाहिक सम्बन्धबाट एउटै घरमा जति हामी बस्छौँ त्यो चाहिँ परिवार हो। त्यो परिवार अब हाम्रो एकल परिवार हुनसक्छ अथवा हाम्रो चाहिँ जोइन्ट फ्यामिली भन्छन् नि, संयुक्त परिवार हुनसक्छ अथवा एक्सटेन्डेड फ्यामिली भन्छन्, बृहत खालको परिवार पनि हुनसक्छ। समयक्रम अनुसार अहिले हामी कहाँ बृहत परिवार भन्दा पनि एक्सटेन्डेड फ्यामिली र न्युक्लियर फ्यामिली, एकल परिवारकै हामीसँग चाहिँ अहिले प्रचलन छ हाम्रो होइन समाजमा। त्यो परिवारमा चाहिँ अब मातापितासँगको सम्बन्ध, दाजु दिदीहरूसँगको सम्बन्ध, अब काका काकीहरूसँगको सम्बन्ध, त्यो सम्बन्धले चाहिँ अब त्यो बालबालिकालाई चाहिँ कस्तो हुन्छ भने बालबालिका नै भन्न आउँछ मलाई, किनभने बालबालिका पनि हो। अब किशोर किशोरीहरूलाई चाहिँ कस्तो, अब उनीहरूको त एकदमै त्यतिखेरको एजलाई आँधीबेरीको एज पनि भन्छन्, आँधीबेरीको उमेर भन्छन् कि। अब आँधीबेरी जस्तो उमेरमा उनीहरूलाई कसरी उनीहरूसँग राम्रो सम्बन्ध राख्ने भन्ने कुरा चाहिँ अभिभावकले पनि बुझ्न जरुरी छ र स्वयं किशोर किशोरीले पनि बुझ्न जरुरी छ। अब यहाँ अहिले म यहाँलाई भन्छु, जस्तो कस्तो हुन्छ भने अब अभिभावकलाई अहिले चाहिँ मिडियाले पनि होला कतिपय अवस्थामा अभिभावकसँग अलिक पर बस्ने, डिट्याच हुने होइन। अनि त्यसपछि आफ्नो संस्कार, आफ्नो मूल्य, आफ्नो मान्यता, नैतिक शिक्षा, धर्म सबै कुरा छ नि त, ती सबैले त गाइड गरेर हुन्छ नि त हामीलाई। त्यो सबैको विषयमा त्यति जानकारी नराख्ने, अनि सम्बन्धमा चाहिँ कता कता परिवारमा राम्रो सम्बन्ध भयो, अभिभावकसँग किशोर किशोरीले खुलेर कुरा गऱ्यो भने त के राम्रो हो, के नराम्रो हो, के असल हो, के खराब हो भन्ने कुरो त अभिभावकले पनि त सिकाउनुहुन्छ नि। तर त्यो अब खुलेर कुरा गर्ने वातावरण बनेको छैन, कतिपय अवस्थामा बन्दैन, त्यसले गर्दाखेरि समस्या आउँछ। त्यही भएको भएर किशोर किशोरीले पनि आफ्ना कुराहरू आफ्नो अभिभावकसँगको सम्बन्ध चाहिँ एकदम राम्रो सुमधुर बनाउन पर्यो। आफ्ना कुरा भन्ने, आफ्ना समस्या भन्ने होइन, परेका समस्यालाई राम्रोसँग खुलेर भन्ने। अभिभावकले पनि आफ्ना नानीहरूसँग, आफ्ना किशोर किशोरी छोराछोरीहरूसँग अथवा भाइ बहिनीहरूसँग चाहिँ उनीहरूमा के समस्या छ, अनि सद्भाव, आपसी सद्भाव के हो, सहयोग के हो, माया के हो, प्रेम के हो, त्यो हुन्छ नि एउटा। अब नसक्दाखेरि बिरामी हुँदाखेरि अभिभावकलाई हेर्ने, अभिभावकले बालबालिकालाई स्याहार गर्ने, बालबालिकाले अभिभावकलाई स्याहार गर्ने होइन, परेको बेलामा सहयोग गर्ने। अनि घरका हरेक कुरामा, हरेक डिसिजनमा, जस्तो अब आर्थिक कुराकै होला, अभिभावक के अरे बालबालिकाहरू अथवा किशोर किशोरीहरू अलिक डिमान्डिङ हुन्छन् होइन, उनीहरूले भनेको चिज माग्छन्, अभिभावकसँग स्रोतको कमी हुन्छ। त्यो कुरामा अभिभावकले बिस्तारै बसेर बालबालिकासँग सिकाउने, बालबालिकाले बुझ्ने कोसिस गर्यो भने चाहिँ समस्या हुन्छ जस्तो मलाई लाग्दैन। दुईटै कुरा के बुझ्न पर्यो भने किशोर किशोरीले पनि र अभिभावकले पनि बिना भेदभाव आफ्ना परिवारका सदस्यहरूलाई एउटा पूर्ण मानवको रूपमा, क्या यो पूर्ण मानव हो, यसलाई मैले पूर्ण मानवको व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ अभिभावकले पनि जान्न पर्यो र किशोर किशोरीले पनि त्यसलाई मनन गर्नु पर्यो। यी केटाकेटी हुन्, यिनीहरूको अगाडि के कुरा गर्नु, आर्थिक कुरा, अरू कुरा होइन, परिवारको योजना बनाउने कुराहरूमा यी केटाकेटीलाई के राख्ने भन्ने खालको हुन्छ नि। त्यही कल्चरले गरेर के हुन्छ भन्दा त्यो सम्बन्ध के हुन्छ भन्दा सुमधुर हुँदैन है, सम्बन्ध टाढा बनाउँछ, अट्याच हुँदैन, अट्याचमेन्ट हुँदैन। त्यसले गर्दा अब किशोर किशोरीको पनि त्यतिखेर पनि किशोर किशोरीले बुझ्न त सक्ने भइसकेका हुन्छन् नि, हाम्रो परिवारको स्रोत यति हो, हाम्रो आम्दानी यति हो, भनौँ न कुनै डिमान्डकै कुरा गर्दा, कुनै सामग्री किन्ने कुरा गर्दा तिमीले भनेको चाहिँ यो खर्च, यो हाम्रो स्रोतले यति भ्याउँछ, योभन्दा भ्याउँदैन है भन्यो भने त उनीहरूले आफूले पनि त बुझ्छन् नि त, बालबालिकाले पनि बुझ्छन्। अनि बालबालिकाले पनि अर्कोचोटिदेखि, किशोर किशोरीले पनि अर्कोचोटिदेखि यो त अलि मेरो परिवारको स्रोतभन्दा, आय स्रोतभन्दा चाहिँ बढीको कुरा रहेछ, अब मैले यस्तो कुराको माग राख्न हुँदैन भन्ने कुरा बुझ्छ नि। अर्को कुरा चाहिँ परिवारमा चाहिँ अब भेदभावको कुरा पनि हुनु हुँदैन, अभिभावकको तर्फबाट पनि गर्नु हुँदैन। र त्यस्तो भेदभाव भयो भने खुलेर किशोर किशोरीले पनि अब दाइलाई यस्तो भयो, भाइलाई यस्तो भयो, अब हामी कहाँ लैङ्गिक भेदभावको कुरा पनि कहिलेकाहीँ आउँछ होइन। अनि त्यस्ता कुरामा पनि अब अभिभावकले पनि त्यसमा सचेत हुन पर्यो। अनि हाम्रा किशोर किशोरी भाइ बहिनीहरूले पनि यो चाहिँ राम्रो होइन है,
अब मानव अधिकारको कुरा पनि यसमा जोडिन्छ होइन, यो राम्रो होइन है, भेदभाव चाहिँ गर्नु हुँदैन है भन्ने कुरा उहाँले पनि भन्नु पर्यो र अभिभावकहरूले पनि यसलाई मनन गर्नु पर्यो र किशोर किशोरी भाइ बहिनीहरूले पनि यसलाई मनन गर्नु पर्यो र आपसी छलफल गर्न पर्यो कि यसमा खुलेर छलफल गर्यो भने त समाधान निस्किन्छ। डाक्टर साहब, यो समाज र किशोर किशोरीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ, अहिले कस्तो छ र कस्तो हुनुपर्छ? हाम्रो समाजले के गर्यो भने कस्तो भने एकहोरो सञ्चार गर्ने अनि लाद्ने क्या होइन। अनि अब जस्तो के भने त्यो पावर चाहिँ जस्तो भनौँ न अघिल्लो पुस्ताको भयो, त्यहाँ दुईवटा पुस्ता भयो नि त होइन। समाजमा अघिल्लो पुस्ताकामा व्यक्तिहरू हुनुहुन्छ होइन, अब बुवाको एजका, दाइका एजका, किशोर किशोरीका आमाको एजका हुनुहुन्छ, अनि किशोर किशोरी अर्को पुस्ताको भए। अनि त्यो अघिल्लो पुस्ताले चाहिँ पछिल्लो पुस्ताको भावनाहरू नबुझिदिने क्या, डोमिनेट गरिदिने। अब हामीले भनेको मान्नुपर्छ, हाम्रो अगाडि मुखमुखे लाग्न हुँदैन, हाम्रो अगाडि कुरा गर्न हुँदैन। अब जायज कुरा राखेको छ भने पनि नसुनिदिने, फलानाको छोराछोरी त अलि मात्तेका रहेछ, अलि मत्याएर पाल्याएर रहेछ, अलि फुर्किएको रहेछ भन्ने हिसाबको गरिदिनु। त्यसले गर्दा त उहाँले आफ्नो कुरा राख्न पाउनुहुन्न, अनि उहाँहरूमा कुण्ठा हुन्छ के होइन। कहाँ गएर कुरा राख्ने त, कुरा राख्न त पाउनु पऱ्यो नि, अनि कुण्ठा हुन्छ। त्यो सम्बन्ध चाहिँ के भयो भने सन्तुलित सम्बन्ध भएन क्या, असन्तुलित सम्बन्ध भयो। त्यो सम्बन्ध चाहिँ सन्तुलित हुनुपर्छ। पहिलो पुस्ताका व्यक्तिहरूसँग, समाजका समुदायहरूसँग, बाबाका, हजुरबाका, हजुरआमाका यसका मान्छेहरूसँग नबोल्ने होइन, आफ्नो उमेरका साथीहरूसँग मात्रै बोल्ने, अनि त्यो अन्तर्क्रिया नगर्ने, छलफल नगर्ने, कम्युनिकेसनै नगर्ने। जस्तो अहिले देख्नु भएको छ नि, अब मोबाइल बोक्यो, कोठामा बसिराख्यो, एकदमै धेरै यो कुरा चाहिँ अहिले धेरै अभिभावकहरूले गुनासो पनि गर्नुहुन्छ। मोबाइलले पनि सम्बन्ध चाहिँ टाढा बनाइराखेको त्यो पनि हो एउटा कुरा चाहिँ हो। म त मोबाइलले पनि भन्छु, यसो हेर्ने हो भने एकदमै हो, सँगै भएको मान्छे चाहिँ टाढा जस्तो, टाढा भएको चाहिँ नजिक जस्तो होइन। यो मोबाइलले, यो प्रविधिको प्रयोगले हेर्नुहोस् न, प्रविधिले पनि हो। अर्को कुरा के हो भने हामीले उनीहरूसँग व्यवहार गर्न नजानेर पनि हो क्या होइन। समुदायले, हाम्रो समाजले किशोर किशोरीसँग गर्ने व्यवहारको अलिकति ज्ञान नभएर पनि हो। अब हामीले उहाँहरूलाई मनपर्ने किसिमले होइन प्रस्तुत हुन्थ्यौँ भने त उहाँले मोबाइल छोड्नुहुन्थ्यो नि त। किशोर किशोरीले पनि यो समाजसँग, समाजका अगुवाहरूसँग, बुवा दाइहरूको उमेर भएकाहरूसँग चाहिँ धेरै ज्ञान छ होइन, धेरै अनुभव छ। त्यो कुरा चाहिँ मैले सिक्नुपर्छ, मैले सोध्नुपर्छ, जान्नुपर्छ भन्ने भावनाको हामीले विकास पनि गराउन सकेनौँ। एकदम ठिक भन्नुभयो, त्यो पनि हो। किनभने उहाँहरूसँग त अनुभव छ नि त, किशोर किशोरीहरूसँग भन्दा त बढी उहाँहरूसँग अनुभव हुन्छ होइन। त्यो त प्राकृतिक रूपमै उमेरले पनि हो, उमेरले पनि कति अनुभवहरू सिकाउँछ र उहाँहरूको पालामा उहाँले सिकेका कुराहरू अब त्यो उहाँहरूको जुन पुस्ताको कुराहरू सिक्ने पनि त अवसर हो नि त होइन। पहिलो पुस्ताको कुरा सिक्ने पनि त अवसर हो नि। किशोर किशोरीहरूले पनि त्यस्ता कुराहरूमा चाहिँ जिज्ञासा राख्ने, बस्ने, छलफल गर्न चाहिँ पर्छ। डाक्टर साहब, यो कुन बेला किशोर किशोरीहरू जटिलतामा पर्छन्? जस्तो सम्बन्ध भनेको चाहिँ पहिलो कुरो त दुईवटा परिवार होस् या समाज होस् या मित्रता होस्। अहिले मित्रताको कुरा पछि गरौँला। परिवार र समाजको सम्बन्धमा चाहिँ उहाँहरूको आफ्नै नेचरका कारणले कतिपय कुराहरूमा झुटो बोलिदिने, डाँट्न खोजिदिने होइन। किशोर किशोरीहरूको त्यो खालको नेचर होइन, सकेसम्म थाहा नभइदियोस् होइन, मेरो परिवारलाई, मेरो समाजलाई थाहा नभइदियोस् भन्ने खालको त्यो अपेक्षा राखिदिने। यो कारणले गर्दाखेरि उहाँहरू आफै अप्ठ्यारोमा पर्ने अवस्था नै आउँदो रहेछ। एकदमै आउँछ। कस्तो भने अब यो गल्ती मैले गल्ती गरेँ अथवा मैले राम्रो गरेको छु कि गल्ती गरेको छु भन्ने कुरा त खुलेर कुरा गरेपछि नै थाहा हुन्छ यो गल्ती हो कि। उहाँहरूलाई थाहा छैन, उहाँहरू आफै त गर्न सक्नुहुन्न डिसिजन होइन, निर्णय लिन सक्नुहुन्न। कुनै काम गर्नुभयो, कुनै क्रियाकलाप गर्नुभयो, यो मैले ठिक गरेँ कि बेठिक गरेँ भनेर छुट्याउन सक्ने त उहाँहरूको बेला भइसकेको छैन। सानो समस्यामा धेरै ठुलो तनाव, सानो समस्यामा ठुलो तनाव हुने, कतिपय अवस्थामा अब आफ्नो शरीरमा आएको परिवर्तनले पनि यो त हुन नहुन्थ्यो कि, यो परिवर्तन आउन नहुन्थ्यो कि भनेर आफैलाई के हुन्छ डिप्रेसन भएर जाने पनि हामीले पाएका छौँ नि। अनि साथीभाइसँगको व्यवहारमा त्यस्तै हुने कुरा पछि आउँछ भन्नुभएको छ हजुरले त्यो कुरा। अनि त्यसले गर्दाखेरि म ठिक छु कि बेठिक छु भन्ने कुरा पनि डिसिसन गर्न त उहाँले सक्नुहुन्न, अनि त्यसले गर्दा उहाँलाई समस्या हुन्छ। डाक्टर साहब, अर्को विषयमा जाउँ। किशोर किशोरीहरूको अर्को यो चाहिँ जो उमेर बढेसँगै होइन, यो मित्रता पनि गहिरो पनि फराकिलो पनि भन्दै जान्छ होइन। अब मित्रतालाई अलिकति डाक्टर साहबले भन्दाखेरि कस्तो मित्रता, किशोर किशोरीसँगको मित्रताको सम्बन्ध चाहिँ कहाँनिर हुन्छ? अब फेरि पनि अब हामी घरबाट हामी बाहिर आयौँ होइन, अब स्कुलमा गयौँ हामी। खासमा स्कुलमा त अनि धेरै त मित्रता हुने, छरछिमेकमा पनि हुन्छ। केही मित्रता टोल छिमेकमा हुन्छ र केही मित्रता धेरै चाहिँ स्कुलमै हुन्छ। धेरै लामो समय चाहिँ किशोर किशोरी स्कुलमा बस्ने भएको भएर स्कुलमा हुन्छ। अनि अब मित्रता चाहिँ अब
साथीहरूसँग साथीको कुरा सुन्ने, साथीहरूलाई कुरा भन्न मन लाग्ने, सेयर गर्न मन लाग्ने, कुरा सुन्न मन लाग्ने, होइन, सहयोग गर्न मन लाग्ने, त्यही त हो नि, होइन, घनिष्ठता बढ्दै जाने, त्यही हो मित्रता। अब त्यो मित्रता चाहिँ अब धेरै अब कतिपय अवस्थामा त त्यो मित्रता चाहिँ अब प्रेममा परिणत हुने, बोयफ्रेन्ड गर्लफ्रेन्डमा पहिला त सामान्य मित्रता हुने भयो, होइन, एउटा साथीभाइ बनाउने, अब कक्षाका सबै साथीभाइ बनाउने, होइन, कक्षामा अब 10 जना 20 जना 30 जना सबै साथीभाइ बनाउने एउटा कुरा भयो। अनि त्यसमा पनि क्लोज फ्रेन्ड हुने भन्ने कुरा भयो, होइन, मेरो बेस्ट फ्रेन्ड मित्रताका नि प्रकार हुने भयो, बेस्ट फ्रेन्ड बन्ने भयो, होइन, त्यसपछि क्लोज फ्रेन्ड, बेस्ट फ्रेन्ड, इन्टिमेट फ्रेन्ड भनेर बन्ने भयो। अनि पछि अब कतिपय अवस्थामा चाहिँ त्यो मित्रताले चाहिँ अब प्रेमको रूप लिने, होइन, अनि त्यसपछि अब त्यसलाई चाहिँ रोमान्टिक हुने, त्यो अनि रोमान्चक शारीरिक सम्बन्धसम्म त्योसम्म पुग्ने, होइन। त्यहाँनिर एकदमै धेरै चाहिँ के छ भने सतर्क हुनुपर्ने, होसियार हुनुपर्ने बेला चाहिँ अझ त्यहाँनिर छ कि अब परिवारसँगको कुरामा त मूल्य मान्यता सिक्ने कुरा, अघिल्लो पुस्ताका ज्ञानहरू लिने कुराहरू हो। अब यहाँनिर आएपछि चाहिँ यो बेलामा किशोर किशोरीहरूले राम्रोसँग ध्यान दिन सक्नु भएन भने चाहिँ जीवनमा ठुलो दुर्घटना हुन्छ, होइन। किशोरावस्था भनेको त अब के अरे आफ्नो चाहिँ आफूले आर्जन गर्नुपर्ने ज्ञान आर्जन गरेर सिपहरू सिकेर, होइन, भोलि आफ्नो भावी जिन्दगीको लागि गरी खान सक्ने, कमाइ खान सक्ने बन्ने उमेर पनि हो नि त, त्यसको जग हो नि त, यो जग बसाउने बेला हो। त्यस कारण त्यस्तो बेलामा चाहिँ अब शिक्षामा, पढाइ लेखाइमा, सिपमा ध्यान दिनु पर्यो। किशोर किशोरीले आफै पनि कमिटेड हुनु पर्यो नि, होइन, उनीहरू पनि म चाहिँ एम बनाउनु पर्यो। पहिलो कुरो म चाहिँ यो उमेरमा म बिहा गर्छु अथवा यो उमेरमा म यो खालको पढ्छु भनेर एक खालको त्यो कमिटमेन्ट गरेर लाइफको प्लान गर्न सक्यो भने यस्ता कुराहरूबाट अलिक छुटकारा मिल्छ कि? फर्स्ट प्रायोरिटी भनेको त लेख्ने, पढ्ने, आफ्नो डिग्रीहरू हासिल गर्ने, होइन, त्यसपछि अब ज्ञान के सिक्न पर्छ सिक्ने, त्यसपछि आफ्नो करियर बनाउने। उमेरमा के अरे आफूले आफ्नो जीवनलाई, भावी जीवनलाई सुखमय बनाउन आफूले चाहिँ के गर्नुपर्छ, कुन क्षेत्रमा आफूले अध्ययन गर्नुपर्छ, कुन क्षेत्रमा आफूले तालिमहरू लिनुपर्छ, त्यो सबै काम गर्ने। त्यो गरिसकेपछि प्रेमलाई पनि सँगसँगै लान त सकिन्छ, नसकिने त होइन। अनि यहाँले भन्नुभयो जस्तै अब जुन अब हाम्रो यौनिक कुराहरू, त्यसपछि शारीरिक सम्पर्कका कुराहरू, सम्बन्धका कुराहरू चाहिँ के हो त भन्दा कुन उमेरमा गर्ने भन्ने कुरो पनि त्यो त के हुन्छ भने कतिपय अवस्थामा त किशोर किशोरीलाई नजानेर शारीरिक सम्बन्धहरू बनिसकेका हुन्छ कि, होइन, किनभने उहाँहरूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न, त्यसबाट आउने नतिजा उहाँहरूलाई थाहा हुँदैन, अनि त्यसपछि बनाइसक्नु भएको हुन्छ। अनि यो कुरा चाहिँ मैले अहिले शारीरिक सम्बन्धहरू बनायो भने यसको यस्तो असर पर्छ भन्ने कुरा राम्ररी मनन गरेर अब मेरो चाहिँ मेन प्राथमिकता, पहिलो प्राथमिकता भनेको चाहिँ करियर हो। सबभन्दा ठुलो बाधक चाहिँ हाम्रो समाजको दृष्टिकोण जुन छ नि, जस्तो एउटा केटा र केटीसँगै हिँड्यो, अझ विदेशतिर हेर्दाखेरि चाहिँ केटाकेटासँगै अथवा केटीकेटीसँगै हिँड्यो भने त्यहाँ ठुलो इस्यु रूपमा लिन्छन्, होइन। विदेशतिर तपाईँ पनि अस्ट्रेलियामा लामो समय बसेर आउनुभयो, होइन। नेपालमा चाहिँ केटा र केटी सँगसँगै हिँड्ने भनेदेखि कसैले देख्यो भने ओहो ल ती दुईटाको चालानीको छैन, सँगै हिँड्दैमा, सँगै बस्दैमा, सँगै खाँदैमा, एउटा रेस्टुरेन्टमा बसेर दुईजना अथवा कुनै होटलमा बसेर खाजा खाइरहेछन् भने पनि चालामाला ठिक छैन है भन्ने खालको हाम्रो सामाजिक यो कुरा बढाएर गर्ने, त्यसले बिहा गर्नै आँट्यो कि क्या, बिहा नै गर्ने भइसके, यिनीहरू लभमा नहुन त सक्छन् नि, होइन, यिनीहरू लभमा मित्रता मात्रै हुन नि सक्छ। हो त्यो कुरालाई चाहिँ नि एकदम खराब रूपले चाहिँ अब इन्टरप्रेट गरिदिने क्या, त्यसलाई व्याख्या गरिदिने, गलत हिसाबले बुझिदिने, गलत हिसाबले व्याख्या गरिदिने पनि छ। त्यो त झन् समाजले त्यो त गर्नै हुँदैन है, त्यो चाहिँ एकदम ठिक कुरा। त्यो गर्यो भने हामी जुन सम्बन्धको च्याप्टरमा कुरा गरिरहेका छौँ त्यो सम्बन्ध चाहिँ झन् दरार पैदा हुन्छ, एकदम पैदा हुन्छ, र समाजलाई किशोर किशोरीले हेर्ने दृष्टिकोणले पुरै नकारात्मक भइदिन्छ त्यसले गर्दाखेरि त। यो धैर्यता, आदर सम्मानका कुराहरू छन् नि डाक्टर साहब, यो विषयमा चाहिँ किशोर किशोरीले कस्ता खालका कुरामा ध्यान दिनु पर्यो? अब किशोर किशोरीहरूको उमेरमा चाहिँ सानो कुरामा पनि रिस उठ्ने, होइन, अनि बेला बेलामा कुटपिट गर्ने, होइन, अनि त्यसपछि झगडा गर्ने, अनि त्यसपछि अब आफ्नो सम्मान गर्नु पऱ्यो, आफ्नो सेल्फ रेस्पेक्ट गर्नु पऱ्यो, आफ्नो सम्मान गर्नु पऱ्यो, अनि अरूको पनि सम्मान गर्नु पऱ्यो, होइन। किनभने आफ्नो पनि अधिकार छ त्यो समाजमा बस्ने, अरूको पनि अधिकार छ भन्ने कुरा मनन गर्नु पऱ्यो, र त्यो एग्रेसिभ हुन भएन, होइन। एकदम चाँडै रिसाउने पनि भएको पनि हामीले देखेका छौँ। अब एक ग्याङ फाइट पर्या भनेर पनि हामीले एक्जाम्पलहरू स्कुलमा पाएका छौँ, होइन। एउटा सानो कुरा आउँछ, ठुलो कुरा हुँदैन, तर त्यसमा के हुन्छ, किशोर किशोरीको बिचमा ग्याङ फाइट हुन्छ, कतिपय बेलामा क्लासै बन्द गर्नुपर्ने अवस्था पनि आएको हामीले पाएका छौँ। भनेपछि त्यो कुरामा चाहिँ
अब सहनशीलता होइन, पहिला सहन पऱ्यो, सानो सानो कुरा त सहन पऱ्यो नि, सानो कुरालाई फेरि ठुलो बनाउनु भएन। सानो कुरामा मैले एउटा सानो कुरा सहिदिएर त्यो समस्याको समाधान हुन्छ भने त सहन पऱ्यो नि। सधैँ त्यसो भनेर फेरि सधैँ सहेर अत्याचार अन्याय सहेर बस्नु भनेको चाहिँ होइन। तर कुनै पनि सानो कुरा सहिदिएर सहिष्णुता भएर सहनशील भएर त्यो समस्याको समाधान हुन्छ भने सहनी, अनि अरूलाई पनि असर नगर्ने होइन। अब जस्तो अब यहाँ भनौँ न, स्कुलमा त बुली गर्ने भन्ने हुन्छ होइन, जिस्क्याउने भन्ने हुन्छ। अनि त्यसपछि त्यसले गर्दा के हुन्छ, कहिलेकाहीँ एउटा पछिल्लो अर्कोलाई जिस्क्याइरहेको हुन्छ, जिस्क्याउने पछिल्लो सधैँभरि जिस्क्याइरहन्छ, अर्को पछिल्लो सधैँ हेपाइ सहिरहेको हुन्छ, त्यो पनि हुन भएन होइन। फ्रस्ट्रेसन डिप्रेसनमा जान्छ। त्यस कारणले अब जिस्क्याउनु पनि भएन र जसलाई जिस्क्याइएको छ उसले सहन पनि भएन, उसले के गर्नु पऱ्यो, कम्प्लेन गरिदिनु पऱ्यो, मलाई चाहिँ अनावश्यक रूपमा यी साथीहरूले जिस्क्याउँछन् भनेर। त्यो सम्बन्धमा त्यो कुरा पनि आउँछ। त्यो सम्बन्ध के हो त भन्दा सन्तुलित सम्बन्ध होइन, असन्तुलित सम्बन्ध हो एउटा कुरा त्यो। र सानोतिनो कुरा चाहिँ सहनुपर्छ होइन, अब झगडा हुन दिन हुँदैन, तर त्यसो भन्दैमा सधैँ सहने चाहिँ होइन, त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब अनि रेस्पेक्टको कुरा, सम्मानको कुरा। आफूलाई पनि आफ्नो आत्मसम्मानमा पनि ठेस पुग्नु भएन र आफ्ना साथीहरूको आत्मसम्मानमा पनि ठेस पुग्नु भएन, कसैको पनि आत्मसम्मानमा ठेस पुर्याउनु हुँदैन। डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। किशोर किशोरीलाई तपाईँको सुझाव चाहिँ के छ? अब यो सम्बन्धको सन्दर्भमै भन्दाखेरि तपाईँको समग्रतामा सुझाव के छ? अब मेरो सुझाव भनेको त त्यही हो, किशोर किशोरी भाइ बहिनीहरूको त्यो उमेर भनेको चाहिँ अब ठ्याक्कै जग बसाउने उमेर हो होइन। आफूले केही गर्ने बाल्य अवस्थामा केही कुरा थाहा नै हुँदैन, अभिभावकले नै सबै कुरा, अभिभावकको संरक्षणमा अभिभावकले नै लालन पालन गरेर 9 वर्ष पुरा गर्ने हो। 10 वर्ष भएपछि बल्ल बल्ल उहाँहरूको शारीरिक रूपमा भावनात्मक रूपमा सबै परिवर्तन आउने, अब संसारलाई देख्ने, संसारलाई हेर्ने बेला बल्ल भएको हुन्छ होइन। अब त्यो बेलामा उहाँहरूमा कौतूहलताहरू हुनु, उत्सुकताहरू हुनु, धेरै कुरा थाहा पाउँथ्यो, धेरै कुरा थाहा पाउन मन लागेर नै भएको थियो होइन। धेरै कुरा थाहा पाउन मन लाग्ने हुनु स्वाभाविकै हो। तर के हो भने सबभन्दा पहिलो कुरा चाहिँ मैले अहिले पनि करियर भनेको छु, आफ्नो करियर चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र आफ्नो किनभने उहाँहरूमा त अपार एउटा खुबी र क्षमता हुन्छ नि त, त्यो खुबी र क्षमतालाई त नराम्रो सम्बन्धमा उहाँहरू पर्नुभयो भने त त्यो खुबी र क्षमता त मरेर जान्छ त्यहीँ। त्यस कारणले आफ्नो खुबी र क्षमताको प्रस्फुटन गर्न, विकास गर्नको लागि सबभन्दा पहिला चाहिँ आफ्नो पढाइ, आफ्ना तालिमहरू, पढाइहरू, अब अहिले त पहिला नेपालको कन्टेक्समा कुरा त पढाइ नै हो होइन, जो अब स्कुलको डिग्री, त्यसपछि कलेजको डिग्री, युनिभर्सिटीको डिग्री, त्यसपछि अब आफू कुन पेसामा जाने त्यो पेसाको लागि केही तालिमहरू, त्यो नै आवश्यक हुन्छ। त्यस कारण त्यसमा फोकस गर्नुहोस्। र त्यसो भन्दैमा साथीभाइसँगको सम्बन्धै नबनाएर एक्लै बनाएर एकलकाट्टी बन्नुहोस् भन्न खोजे होइन। साथीभाइहरूसँग सम्बन्ध पनि बनाउनुहोस् र आफूले पनि बुझ्नुहोस् र आफ्नो साथीभाइहरूलाई पनि के बुझाउनुहोस् भने अब यो साथीभाइसँगको सम्बन्ध, लभ भनेको कुरा, रोमान्स भनेको कुरा पनि जिन्दगीको एउटा पाटो चाहिँ हो। तर त्यसलाई चाहिँ व्यवस्थापन गर्दै लानुपर्छ। त्यसले आफ्नो जीवनमा नकारात्मक प्रभाव नपर्ने गरेर त्यसलाई व्यवस्थापन गर्दै आफ्नो करियर अगाडि बढाउनुपर्छ। त्यसरी जानुभयो भने यहाँहरूको पनि हित हुन्छ र समाजको पनि हित हुन्छ। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो र तपाईँले महत्त्वपूर्ण विषयमा कुरा राखिदिनु भयो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा यहाँ आएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको अतिथिको भनाइ कस्तो लाग्यो? तपाईँ किशोर किशोरीका मनभित्र गुम्सिएका भावना, समस्या, प्रश्न, गुनासा सबै सम्बोधन गर्दै मन हल्का र जीवन व्यवस्थित बनाउने यो कार्यक्रम कुरा किशोर किशोरीकाको फेसबुक, ट्विटर, इन्स्टाग्राम र इमेलमा तपाईँहरूले सोध्नुभएको प्रश्न र ती प्रश्नको सम्बन्धित ठाउँबाट जवाफ पनि लिएर आएका छौँ। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सुशील श्रेष्ठ। स्वस्थकर सम्बन्ध भनेको के हो? स्वस्थकर सम्बन्ध भनेको सम्मानपूर्ण र सुरक्षित सम्बन्ध हो। हिंसा, दुर्व्यवहार, शोषण, अन्याय, भेदभाव, हेला, यातना र असमानताको जोखिम नभएका सम्बन्धलाई स्वस्थकर सम्बन्ध भनिन्छ। सुमधुर सम्बन्धलाई दिगो बनाउन कस्ता उपायहरू अपनाउन सकिन्छ? आपसी सम्मान र राम्रो समझदारी समस्यासँगै बसेर छलफल गर्ने र आफ्नो क्षमता अनुसार योजना गरेर समाधान गर्ने प्रयास भएमा वैवाहिक सम्बन्धलाई सुमधुर र दिगो बनाउन सकिन्छ।
किशोरावस्थामा किन विपरीत यौनप्रति आकर्षण बढ्दछ? किशोरावस्थामा यौन हर्मोनको विकास तथा वृद्धिका कारण शारीरिक तथा मनोभावनामा विभिन्न परिवर्तनहरू आउँदछन्, जसले गर्दा यौनिक विकास भई विपरीत यौनप्रतिको यौनाकर्षण पनि बढ्दै जान्छ। यो एक सामान्य प्राकृतिक प्रक्रिया हो। यो परिपक्वताको लक्षण पनि हो। तपाईहरूलाई पनि यौन र प्रजनन स्वास्थ्यका बारेमा वा आज हामीले प्रस्तुत गरेको विषयमा केही थप बुझ्न मन लाग्यो भने हाम्रो इमेल वा सामाजिक सञ्जालमा सोध्न सक्नुहुनेछ। तपाईँको परिचयलाई गोप्य राखिनेछ। अब अर्को अङ्कमा भेटौँला। जाँदा जाँदै तपाईँका प्रिय सेलिब्रिटीले दिनुभएको सन्देश छोड्दै म करिश्मा कार्कीसहित सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते। पारिवारिक घरायसी जुन हामी भन्छौँ नि, परिवारमा हामीले बच्चाहरूको इन्फेन्टदेखि एउटा शिशु अवस्थादेखि हामीले चाहिँ किशोर अथवा ज्येष्ठ नागरिक हुन्जेलसम्म हाम्रा हुर्काइहरू उहाँहरूलाई सिकाउने सिकाइहरू त्यो चाहिँ हामीले अहिले जुन जति हुनुपर्थ्यो अथवा त्यो शिक्षाबाटै हामी परिवारका विभिन्न सदस्यहरू वञ्चित पनि छौँ, जानेर नजानेर अथवा त्यो सम्बन्धीको शिक्षा नै हामीलाई उपलब्ध हुँदो रहेछ। त्यो भएको हुनाले जति उनीहरूले घरमा खुलेर आफ्ना यौनिकताका विषयहरू अथवा आफू सहभागिता हुने विषयहरू, आफूले कुनै जिज्ञासाहरू राख्नु पर्यो भने ती विषयहरू होइन, अथवा आफ्नो इमोसनलका कुराहरू अनि सेयरिङ गर्ने देखि एउटा अवस्था नै त्यसमा चाहिँ फरक छ। त्यो भएर त्यही खालको हुर्काइ, त्यही खालको ब्रट अफ चाहिँ समाजमा छैन नै भन्न सकिन्छ। हाम्रा समाजमा चाहिँ हानिकारक अभ्यासहरू, प्रचलनहरू विद्यमान छन्। जस्तै अब महिला किशोरीहरूको र किशोरहरूको एउटा बालक र बालिका बिचको एउटा उनीहरूको एउटा जन्मदेखि लिएर उनीहरूको चाहिँ शारीरिक विकास हुने अवस्थासम्ममा भिन्न भिन्न प्रक्रियाहरू हुन्छन् र भिन्नै तरिकाले सम्बोधन गर्नुपर्ने अवस्था हुन्छ।